पहले जौन बैसाख भेल जेठ भेल उन्हें अगाड़ी के महीना में कुछ न करे, आषाढ़ मसान लास्ट आ गए, लास्ट में धामाधाम विकास कर रहा है, कथी में विकास हो रहा है न हो रहा है। वास्तविक में जौन बजट जौन समय में खर्च होला जरूरी है, उस समय में खर्च न करके धामाधाम आषाढ़ मसान के भीतर में धामाधाम न हो वाला ठाव में भी खर्च करके पैसा के राय छाई कर दे बोले ज्ञान कर दे बोले समय से पहले विकास न कर ले। और बाद में जब समय लास्ट आई आषाढ़ मसान जब आई तब इस सब को लागल विकास करे के धुन में और टाइम में बारिश उरिश हो लागल और बाद में कोनो विकास न हो ले, जनता के कोनो वास्ता न कर ले, सब अपने अपने हल्का में विकास करे के लिए बजट आवे छे, बजट सही टाइम पर खर्च न करे छे या साथ में खर्च करे छे, खेती गृहस्थी में लोग लागे कोनो पीछे वाला न होला कहे के न एकदम के गिराबे छिबे विकास हो जाए पूरा पैसा सब खत्म कर दे छे। बजट ल्याएका छन् अनि पार्टीका मान्छेहरूलाई बजेट भटाभट बाँडिएको छ, मोर्चाका कार्यकर्ताहरूलाई त्यो बजेट चाहिँ आँपका दाना टिपेर जस्तो गरेर सुरुसुरु लाएर पठाएको छ, उनीहरूले आँपका दाना टिपेर खाए जस्तो गरेर खाएका छन्। आर्थिक वर्षको मसान्ततिर अन्त्यतिर जो यो काम भइरहेको छ यो कामले दिगो रूपमा चाहिँ नि प्रभावकारी काम भएको छैन। असार सुरु हुन्छ अनि विकासको चटारो हुन्छ र यो असारे विकासले गर्दा विकास नभइकन यसलाई विनाशको रूपमा हामीले लिने गरेका छौँ। बर्खामा लास्टमा हतार हतारमा गर्दाखेरि त्यो काम राम्रो हुँदैन, फेरि अर्को वर्ष त्यो ठाउँमा बजेट हाल्नु पऱ्यो र कमिसन खानु पऱ्यो, यो खालको एउटा चक्र घुमिरहेको छ विकासमा। त्यस कारणले यो नीतिलाई यो जुन परिपाटी छ यो परिपाटी चेन्ज नगरेसम्म हाम्रो विकास अहिले यतिकै अवस्थामा चल्ने अवस्थामा छैन। यो तुरुन्तै एक्कासी बजेट खाने व्यवस्थामा त जस्तो लाग्छ, बजेट हाम्रा कार्यकर्ताहरूलाई पाल्नको लागि हो, यो बालुवामा पानी हाले जस्तो हो। असारमा दियो भने त विकासको काम नै कहाँ हुन्छ, अगाडि नै बजेट दिनुपर्छ। यो त तपाईँ मर्ने बेला घिउ खाए जस्तै के हो भन्नुहुन्छ भने असार मसान त सिद्धिने बित्तिकै यिनीहरूले के गर्छन् भने आफ्नो काम सिद्ध्याउने काम मात्र गर्छन् तर दिगो काम चाहिँ हुँदैन। यो असारमा चाहिँ असारको अन्तिम अन्तिममा आएर मसान्तमा आएर यो काम गर्ने गतिविधिहरू एग्रिमेन्ट गर्ने गतिविधिहरूलाई चाहिँ रोक्नुपर्छ।